नभई कहाँ हुनु ल ल भन्नुहोस् त कहाँ हुनु जोशीतिर त अलिअलि छौँ एकदम त्यो हाइड्रो पनि यो पल्ट सपोर्ट गरिरहेको छौँ डेफिनेटली होइन तर तपाईँको हाम्रो फाइनेन्सहरू एकुमुलेसन भइरहेछ है त्यति चाहिँ भनिदिन्छु टप वनमा चाहिँ कुन केलाई प्रायोरिटी राख्नु भएको त फाइनेन्समा मेरो टप प्रायोरिटी चाहिँ तपाईँको यही हो हजुर तपाईँको फाइनेन्स नै हो होइन होइन फाइनेन्समा नि कुन स्टक राख्नु भएको भनेको मेरो त जहिले पनि गोर्खा हो नि हजुर सोध्नु पर्दैन हजुर गोर्खा बियर त होइन नि बुझिनँ मैले तपाईँको क्वेसन उहाँले गोर्खा बियर त होइन नि भन्नुभएको बियर कहाँबाट हुन्छ गोर्खा अनि पढेको देख्नु भएको छैन गोर्खालाई आज पनि हेर्नु होला राम्ररी गोर्खालाई दिपेन्द्र सर त तारा गाउँमा धेरै बस्नुहुन्छ अरे नि त तारा गाउँमा म छुइनँ हजुर अब प्रफिट बुक पनि गर्दै जानुपर्छ है साथीहरूलाई सल्लाह ल अब हामी सबैजनालाई गुड आफ्टरनुन अब अलिकति फर्मल बनाएर साथीहरू धेरैजनासँग अब दिपेन्द्र दाईसँग इन्टरेक्सन गर्नलाई भनेर यहाँ आउनुभएको हुन्छ प्रायः जसो होइन अब मार्केट अब डाउन के गर्ने भनेर दाईले यसो गफ गर्नको लागि एउटा टपिक राखिदिनु भएको छ अब अस्तिबाट जुन मार्केट बढिरहेको थियो अलिअलि अब आज प्रफिट बुकिङहरू हामीले देख्न सकिरहेछौँ होइन मार्केट अब अलिकति तल जाने माथि आउने भइरहेछ अब यही अनुसारले चाहिँ अब दाईको चाहिँ अब प्राइमेरी एजम्पसन के छ आजको लागि हल्का भनिदिनु होला अनि त्यसपछि हामी इन्टरेक्सनलाई अगाडि बढाउँछौँ धन्यवाद भाइ अब जसरी हामीले हेर्न सकिरहेछौँ होइन विगतमा केही दिनहरूदेखि होइन लगातारको ऱ्याली भइरहेछ यो ऱ्याली स्वाभाविक पनि छ होइन तर यदि करेक्सन आएन भने दिगो हुन्न अहिले त्यो इन्ट्राडे करेक्सनहरू हुँदै मार्केट माथि पनि गइरहेछ र हामीले यदि हेऱ्यौँ भने अहिलेको बेलामा मार्केट चाहिँ राम्रो हुँदै गइरहेछ एभ्री डे तपाईँले हेर्नुहोस् होइन राम्रो भोल्युमको साथमा आज पनि 113 करोड भइसक्यो जबकि हिजो किनभने मार्केट डाउन भएको थियो त्यसैले एकचोटि झरेर सिधै तपाईँको 5 अर्बको काम भएको थियो आज त्यो 5 अर्बको काम हुन्न आज चाहिँ तपाईँको भोल्युम अलिकति सुक्छ मलाई लाग्छ 3-3.5 अरबको काम हुनुपर्ने आज होइन जहाँसम्म मेरो क्यालकुलेसन छ र आज मार्केट अलिकति करेक्सनमा जाला फेरि सन्डे मन्डेदेखि फेरि आफ्नो लय समात्ला होइन र करेक्सनमा जाँदा पनि होइन यो होइन करेक्सनमा जाँदा हामी बेच्न दौडिने होइन हामी भनेको तपाईँको तल गएको बेलामा अलिकति बिस्तारै एकुमुलेट गरेर जाने हो मेरो स्ट्राटेजी चाहिँ त्यहाँ हो होइन फेरि हामीहरूले अब आफूलाई मजबुत बनाउँदै जाने र हामीले लो क्याप र प्रमोटर सेयरको सप्लाई नभएको स्क्रिप्टहरू समात्दै गयौँ भने होइन हामीलाई अप्ठ्यारो नपर्ला त्यतातिर चाहिँ हाम्रो स्ट्राटेजीहरू हामीले बिल्ड गर्दै जानुपर्छ है यति चाहिँ मैले भने साथीहरूलाई आदित्य भाइ ठिक छ अब हामी सबैजना टर्न बाई टर्न बोल्दै जाउँ होइन बिग भनेर नाम राख्नु भएको छ सरलाई वेलकम छ केही छ भने आफ्नो जिज्ञासाहरू साथीहरूले राख्न सक्नुहुन्छ म बोलाउँदै जान्छु म बिचमा इन्टरप्ट गरेँ एउटा सोध्नुमा दिपेन्द्र सर तमरतिर लाग्नु भएको र सर है मैले बिचमै क्वेसन सोधेँ होइन होइन हजुर म तमरतिर छुइनँ है तपाईँको अब तपाईँको एउटा बुल चाहिँ तपाईँको हाइड्रोतिर होइन र फाइनेन्सतिर छिर्छ त्यसैले होइन मेरो टार्गेट हाइड्रोमा जोसियो र मेरो टार्गेट तपाईँको फाइनेन्समा चाहिँ गोर्खा हो है स्पष्ट गरिदिन्छु ल अगाडि बढ्छ सरले भन्नुभयो हाइड्रो र फाइनेन्समा चाहिँ घट्ने मानेर तल पाइ बसेको नि तर्ने फाल्दै फाल्दैन दुबईमा के भएको यस्तो त्यही त भन्न मैले भन्न खोजेको अब आज किन्नेले पैसा छाप्छ होइन जसले आज किन्न सक्दैन उनीहरूले महँगोमा किन्नुपर्छ सन्डे किनभने आज सेक्टरको सिफ्ट भइरहेछ हामीले हेर्दाखेरि है त्यो सेक्टरको सिफ्ट हुँदाखेरि तपाईँको
हाइड्रोमा अलिकति चाम आउँछ र तपाईँको फाइनेन्समा चाम आउँछ. तपाईँको हेर्नुहोस् भोल्युम बढेको छ होइन यिनीहरूमा, यिनीहरू मान्छेहरूले जति सक्दो सस्तोमा खाइरहेछ, लास्टमा तान्छन् होला मलाई जहाँसम्म लाग्छ है. अब चुलबुल सर हुनुहुँदो रहेछ, चुलबुल पाण्डेजी हजुरको केही क्वेसन छ भने राख्नु होला. क्षितिज पाण्डे सर. अमृत तिमिल सिन्हा जीको केही छ जिज्ञासा भए राख्न सक्नुहुन्छ यहाँले. छैन छैन, मलाई त्यस्तो केही छैन, म हेरिरहेको छु मार्केट हेरेर अहिले केही भयो भने म सोध्छु नि. हुन्छ ठिक छ. नेप्सेज्यू नमस्कार भनेर नाम राख्नु भएको रहेछ, यहाँको केही छ भने राख्न सक्नुहुन्छ. यो ह्यान्ड रेज गरेर आउँदाखेरि चाहिँ अलिकति जसको केही क्वेसन छ उहाँहरूले ह्यान्ड रेज गर्नु होला, त्यो भयो भने सजिलो हुन्छ. होमनाथ सर. मैले सोधिसकेँ है नि आदित्य भाइ, थ्याङ्क यू. ठिक छ. इन्टर्नल मेडिसिन भनेर राख्नु भएको रहेछ, उहाँ सरको केही छ? हेलो दिपेन्द्र सर. नमस्ते हजुर. सर हामीले डिप्लोमा ब्याङ्क हेर्नु पऱ्यो भने चाहिँ हजुरको आधारमा चाहिँ कुन चाहिँ अलिकति ठिक हुन्छ? प्रोबेब्ली त डिप्लोमा ब्याङ्क भन्दा त फाइनेन्सहरू नै राम्रो होला, तर त्यही पनि हजुरको नजरमा चाहिँ एउटा डिप्लोमा ब्याङ्क चुज गर्नु पऱ्यो, कुन चुज गर्नुहुन्छ? अनि मैले भनिसकेँ त हजुर, अहिले अहिले तपाईँको जबसम्म तपाईँको फाइनेन्स एक चरण चल्दैन डेभलपमेन्ट ब्याङ्क चल्दैन, सो हामीले सेकेन्ड लटको लागि डेभलपमेन्ट ब्याङ्कमा बस्दा हुन्छ. अहिलेको लागि हामीले फाइनेन्समै कन्सन्ट्रेट गर्ने हो है. र त्यही पनि तपाईँलाई यस्तो लाग्छ भने तपाईँको थुप्रै डेभलपमेन्ट ब्याङ्क छन् जुन राम्रो छ, तपाईँको ज्योति विकास ब्याङ्क, महालक्ष्मी, कामना सेवा सबै त राम्रा छन् हजुर होइन. सर फाइनेन्समा जिएमएफआइएल कस्तो हुन्छ होला? त्यसले बिजनेसै गर्दैन हजुर, त्यो त्यसको त्यो कुराले गर्दा मलाई अलिकति राम्रो लाग्दैन, त्यति हो कुरा. सिएफसिएल चाहिँ मलाई मनपर्छ हजुर. हस् थ्याङ्क यू. थ्याङ्क यू. धन्यवाद दिन्छु आएको जिज्ञासाको लागि. अब प्रायः जस्तो डेभलपमेन्ट ब्याङ्कहरू गर्नुभन्दा अगाडि फाइनेन्स पढिसकेपछि मात्र पढिरहेको हुन्छ, यो कुरालाई हामीले अलिकति याद गर्दै काम गऱ्यौँ भनेदेखि हामीले आफ्नो प्रफिटलाई म्याक्सिमाइज गर्न सक्छौँ. हामीसँग बुद्धी भनेर नाम राख्नु छ, उहाँको केही छ? दिपेन्द्र सर मैले फाइनेन्स हेरेको है, आज तल थापिरहेछु, चारवटा फाइनेन्स किन्नलाई तल थापेको, 10 कित्ता मात्रै पाएँ कि लो प्राइसमा. 10 कित्ता दिन्छ अनि जान्छ, आउँदै आउनु के कित्ता, किन यो घटाउन मात्रै खोजिया हो कि के हो? यो मान्छेहरूले घटाउन खोजे पनि केही हुनेवाला छैन. फाइनेन्स आज रक गर्छ नै तपाईँको, हेर्नु होला लास्टमा तान्ने भनेको फाइनेन्स र हाइड्रोले आज मार्केट, किनभने सबै ठुला खेलाडीहरूले तपाईँको ननलाई फालेर तपाईँको हाइड्रो र फाइनेन्स किनिरहेछन् मलाई जहाँसम्म न्युज छ. सो हामी त्यही अनुसार हामी यदि सुरुमा एक्ट गऱ्यौँ भने हामीलाई फाइदा हुन्छ नि. मैले त्यही साथीहरूलाई सल्लाह दिएँ कि तपाईँहरू पहिल्यै आफ्नो सेक्टरलाई सिफ्ट गरिहाल्नुहोस्, अरूले सिफ्ट गरेपछि तपाईँले तलको प्रफिट पाउनुहुन्छ. अहिले तपाईँले सिफ्ट गर्नुभयो भने तपाईँले माथिको प्राइस पाउनुहुन्छ होइन. सो उनीहरूले सिफ्ट गर्दाखेरि त तपाईँहरूले त्यहाँ गाह्रो होला मलाई जस्तो लाग्छ है. जम्मा 10-10 कित्ता दिइरहेछ सर, किन हो? त्यो 10-10 कित्ता नै जति धेरै दियो भने त अब उनीहरूले किन्न खोजिरहेछ नि, यो कुरा क्लियर भइरहेछ नि यहाँबाट होइन. बढ्नेवाला स्टक हतपत्त अब उनीहरूले छोड्दैनन्, त्यो कुरा हामीले विचार गर्नुपर्छ. तिनीहरू 10 कित्ता दिएर झारेर त्यहाँ तपाईँको सप्लाई आयो भने खाउँला भनेर बसिरहेछन् कि अरू के. त्यो लोमा पनि हायर प्राइसमा माग्दा 10 कित्ता दिन्छन् सिद्धि हो, त्यति हो, त्यहाँ भन्दा दिएकै छैन. याद गरेर आफूलाई कुन प्राइस अप्रोप्रिएट लाग्छ, अब त्यसमा ड्याप्प आ बेलामा ड्याङ्ग खाइदिइहाल्ने हो कि यस्तो खालको स्टकहरू चाहिँ. अब मार्केटमा के हुन्छ भनेदेखि हामी
रिएक्टिभ भन्दा पनि प्रोएक्टिभ हुँदाखेरि चाहिँ एउटा प्लस पोइन्ट दाइले भने जस्तै होइन, हामीले तलै प्राइजमा पाइरह हुन्छौँ, अब भोलि बढेको देख्दा रियाक्ट गर्दा होइन इमोसनल कन्ट्रोल हुँदैन, अब बढ्यो ला अलिकति घट्छ कि भन्दा भन्दै ढिलो भइहाल्छ क्या, त्यो भएपछि सबै बिग्रिनेवाला छ। त्यही भएर प्रपर टाइम भनेको यस्तै सेक्टर सिफ्ट भइरहेको बेलामा हो होइन, सबैजनाले आफआफ्नो स्टक विचार गरेर छिर्दाखेरि चाहिँ सबैले राम्रो प्रफिट कमाउन सकिन्छ जस्तो मलाई लाग्छ। अमृत तिमिल सिन्हा सरको केही छ? सर हेलो, दिपेन्द्र सर हजुर सर नमस्कार। नमस्कार, यो अप्पर चाहिँ ट्रेडिङको लागि उठाउँदा कस्तो होला सर अहिले? अप्पर अब धेरै सप्लाई भएको स्टकहरू मलाई मनै पर्दैन हजुर, के गर्ने भन्नुहोस् त होइन, अब बढ्छन् तिनीहरू पनि बढ्छन् नबढ्ने त कुरै भएन होइन, तर धेरै सप्लाई भएपछि त्यहाँ अलिकति मलाई चाहिँ अनकम्फर्टेबल हुन्छ, किन त्यो जबरजस्ती छिरेको जस्तो लाग्छ है। मैले त भनेकै छु, मेरो त अहिले म अलिकति जोसीमा छु होइन, जोसीमा बस्छु होइन, जोसी अलिकति 500 पुगेपछि यो फालौँला होइन, सप्लाई पनि घट्दै गइरहेको छ र यसलाई चाहिँ हामीले एउटा लेभलमा पुर्याएर अनि त्यसपछि हामी यसबाट पैसा लिएर अर्को कुनै सेक्टरमा छिरौँला, अर्को कुनै स्क्रिप्टमा छिरौँला भन्ने कुरा सोचेको छौँ सर। त्यो अर्को स्क्रिप्ट भने चाहिँ रिभर फल हो कि? हुन सक्छ, रिभर फल पनि मेरो फेभरेटमा पर्छ हजुर। दिपेन्द्र सर नमस्कार। हजुर, आज फाइनान्सको कस्तो छ अवस्था? राम्रै देखिरहेछ हजुर, राम्रै चलिरहेछ अहिले त होइन, फाइनेन्स बढेको छैन, त्यो अहिले बढ्छ, फाइनेन्समा हजुरले चिन्ता लिनु पर्दैन अहिलेको लागि होइन। सो अब एउटा लेभललाई चाहिँ आइसकेको छ, फाइनेन्स बढ्ने लेभल आइसकेको छ, मान्छेहरूले सेक्टर चेन्ज गरेर आएछ, त्यही अनुसार मान्छेहरू अगाडि बढिरहेछन्। दिपेन्द्र सर, यो रिभर फल हालसालै लिने सोच छैन हजुरको? होइन म छु हजुर रिभर फलमा, म अस्तिदेखि भनिरहेको छु, जब यो म छु अलरेडी छु हजुर रिभर फल, अलिअलि किनिरहेको छु अहिले होइन। तपाईँको 315 रेसिडेन्ट क्रस ओभर छ भन्छ नि त यसमा, हो त सर? यसमा सप्लाई छैन हजुर, यो आफै पर्छ हेर्नुहोस् होइन, जोसीमा आज सप्लाई छैन हेर्नुहोस्, आफै पर्छ, यिनीहरू आफै पढ्ने स्टक भइसक्यो कि अब होइन। के भन्नुभयो? ठिक छ, यस्तो यसको पनि लकिङ चलिरहेछ, तर 400 पुगिसक्यो, 300 भन्दा मुनिको हेर्नुपर्छ कि यसो पैसा कमाउनु छ भने मान्छेहरूले। म त माथि नै अड्केँ यसमा, त्यो अस्ति नै फेरि हाई 2245 गएको बेलामा अड्केको होइन, मैले त्यही भन्न खोजेको कि हामीले यदि किनिरहेछौँ भने होइन, हामीले 300 मुनिका स्क्रिप्टहरूमा हेर्नुहोस्, सिफ्ट गर्दा पनि तपाईँलाई नोक्सान नहोला है। अहिले पनि 13-14% त्यतिकै लस छ, फ्याँकेर पर्दैन, अरूमा पनि त घटेको छ, अनि त्यो अनुसार तपाईँले आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ है। थ्याङ्क यू सर, म हेर्दैछु अहिले। दिपेन्द्र सर हजुर, के सोच्नुहुन्छ सिक्लेसको बारेमा? सिक्लेस हाइड्रो पावर, सिक्लेस पनि राम्रो छ हजुरको, के छ त्यसमा धारणा हजुर? अलिअलि हुन्छ हुँदैन? होइन म छुइनँ हजुर, म महँगो भयो हजुर, हामीले क्यापिटल गेन कमाउने हो, हामीले धेरै टाउको दुखाई गर्ने होइन, मेरो त सिधा सिद्धान्त त्यही हो सर। मार्केटमा चाहिँ सिक्लेस चाहिँ नेक्स्ट माउन्टेन एनर्जी नै हुन्छ भनेर भन्छन् जस्तै हुन्छ भनेर भन्छन् होइन। सुन्नु नि सर, खेलाडी नभइकन केही पनि कोही पनि कुनै पनि लेभलमा पुग्न सक्दैन है, पहिले यो कुरा बुझ्नुहोस्, खेलाडी छ कि छैन यो कुरा बुझ्नुहोस् त्यसमा, अनि मात्र केही हुन्छ।
हजुरको विचारमा हुन्छ हुँदैन खेलाडीहरू त्यसपछि हजुर जस्तो बिग प्लेयर हजुर त खेलाडी छ कि छैन तपाईँ हेर्नुहोस् नि मैले त्यही त भन्न खोजेको हजुरलाई खेलाडी छ कि छैन त्यो चाहिँ अब्जर्भ गर्नुहोस् हजुरले हस् थ्याङ्क यू सर धन्यवाद अरू कसैको केही जिज्ञासा छ भने राख्नु अनि यो रुम यो हाम्रो सबैजना दिपेन्द्र सर हजुर नमस्ते हजुर नमस्ते अनि एनआरआइसीको लाइक के गर्दा हुन्छ होला एनआरआइसीमा सप्लाई धेरै हुन्छ हजुर यो लेभलमा बेचेर हजुर सिफ्ट गर्दा हुन्छ